त्रिभुवन विश्वविद्यालयले आगामी माघ पहिलो सातादेखि स्नातक तहको तेस्रो तथा स्नातकोत्तर तहको पहिलो वर्षको परीक्षा सञ्चालन गर्ने भएको छ चैतमा स्थगित गरिएको सेमेस्टर प्रणालीको परीक्षा सकिए लगत्तै स्नातक तथा स्नातकोत्तर तहको परीक्षा गर्न लागि हो सेमेस्टर प्रणालीको परीक्षा आइतबारदेखि नै जारी छ माघको पहिलो साता स्नातकोत्तर तहको पहिलो वर्षको तथा दोस्रो साताबाट स्नातक तहको तेस्रो वर्षको परीक्षा सञ्चालन गरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ भौतिक उपस्थितिमा सञ्चालन गरिने परीक्षाका लागि एक लाख पचास हजार विद्यार्थीले सहभागिता जनाउनेछन् प्रत्येक सेमेस्टर वा वार्षिक परीक्षा सम्पन्न भएको चार महिनाभित्र नतिजा सार्वजनिक गर्ने त्रिवीको लक्ष्य छ त्रिवीले कोरोना संक्रमणका कारण रोकिएको दीक्षान्त समारोह पनि आगामी सोमबार गर्दैछ विश्वविद्यालयले विद्यावारिधि एमफिल र दीक्षान्त पदक तथा पुरस्कार प्राप्त गर्ने विद्यार्थीलाई मात्र सहभागी गराएर दीक्षान्त समारोह गर्न लागेको हो